वेलकम टु माई युट्युब च्यानल आज पनि एउटा नयाँ भिडियोको साथ तपाईँहरूसँग उपस्थित भएको छु शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत नमुना वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु प्लिज भिडियोलाई लाइक ला ला कमेन्ट सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ओके वकेलागौँ प्रश्नतर्फ प्रश्न नम्बर एक सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्तहरू प्रतिपादन गर्ने क्रममा सौर्य केन्द्रित सिद्धान्त कसले प्रतिपादन गरेका हुन् अप्सन ए निकोलस कोपरनिकस अप्सन बी इमियानुवल कान्ट अप्सन सी जेम्स जिन्स र हेरोल्ड जेफ्री अप्सन डी क्लाउडियस टोलेमी अप्सन ए चाहिँ सही उत्तर रहेको छ निकोलस कोपरनिकस ओके त्यस्तै गरेर अन्य जानकारीहरू पनि मैले यहाँ यसरी राखेको छु इमियानुअल कान्डले चाहिँ नेबुलर वा ग्यासीय सिद्धान्त प्रतिपादन गरेको त्यस्तै गरेर जेम्स जिन्स र हेरोल्ड जेफ्रीले चाहिँ जुआरिय सिद्धान्त र क्लाउडियस टोलेमीले चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त प्रतिपादन गरेको यसलाई पनि तपाईँहरूले होला प्रश्न नम्बर दुई एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति प्रतिशत भूभाग ओगटेको छ अप्सन ए बिस पोइन्ट तिन पाँच प्रतिशत अप्सन बी सोह्र पोइन्ट तिन प्रतिशत अप्सन सी उन्तिस पोइन्ट आठ प्रतिशत अप्सन डी पाँच पोइन्ट दुई प्रतिशत अप्सन सी चाहिँ सही उत्तर उत्तरेको छ उन्तिस पोइन्ट आठ प्रतिशत त्यस्तै गरेर बिस पोइन्ट तिन पाँच प्रतिशत चाहिँ अफ्रिकाले त्यही गरेर सोह्र पोइन्ट तिन प्रतिशत चाहिँ उत्तर अमेरिका र पाँच पोइन्ट दुई प्रतिशत चाहिँ अस्ट्रेलियाले चाहिँ ओगटेको छ चा। ओके त्यस्तै गरेर प्रश्न नम्बर तिन नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो अप्सन ए दुनै डोल्पा अप्सन बी सिमीकोट हुम्ला अप्सन सी फुङलिङ ताप्लेजुङ अप्सन डी सल्लेरी सोलुखुम्बु अप्सन बी चाहिँ सही उत्तर रहेको छ सिमीकोट हुम्ला प्रश्न नम्बर चार छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् र यसरी दिएको छ र यहाँ क्वेसन मार्क रहेको छ यो कोइसन मार्क भएको ठाउँमा चाहिँ कति हुन्छ त यहाँ अप्सनहरू यसरी दिएको छ अप्सन ए सेभेन्टिन अप्सन बी फोर्टी अप्सन सी फिफ्टी अप्सन डी फिफ्टी अप्सन डी चाहिँ सही उत्तर रहेको छ फिफ्टी नाइन र यो खाली ठाउँमा चाहिँ फिफ्टी नाइन हुन्छ यो कसरी हुन्छ एकपटक हेरौँ यहाँ जुन बिचबिचमा दिएको छ यो चाहिँ सबै यो चारवटाको एडिसन रहेको छ नौमा एघार जोड्दाखेरि बिस हुन्छ र बिसमा तेइस जोड्दाखेरि त्रिचालिस हुन्छ र त्रिचालिसमा छ जोड्दाखेरि उनपचास हुन्छ यो सबै चारैवटाको जोडफल रहेको छ यो बिचको त्यसै गरेर यसलाई पनि हेरौँ बाह्रमा आठ जोड्दाखेरि बिस बिसमा तेइस जोड्दाखेरि तेत्तिस भयो तेत्तिसमा साठ जोड्दाखेरि चालिस भयो त्यसै गरेर यहाँ पनि सोह्रमा नौ जोड्दाखेरि पच्चिस भयो पच्चिसमा छब्बिस जोड्दाखेरि एकाउन्न र एकाउन्नमा आठ जोड्दाखेरि उन्साठी हुन्छ त्यसैले उनसाठी चाहिँ सही उत्तर रहेको छ प्रश्न नम्बर पाँच नेपालले सर्वप्रथम दौत्य सम्बन्ध स्थापित गरेको मुलुक कुन हो अप्सन ए संयुक्त अधिराज्य बेलायत अप्सन बी सोभियत सङ्घ अप्सन सी चिन अप्सन डी भारत अप्सन ए चाहिँ संयुक्त रहेको छ संयुक्त अधिराज्य बेलायत प्रश्न नम्बर छ सुनवार जातिको पुरोहितलाई नासो भनिन्छ भने मगर जातिको पुरोहितलाई के भनिन्छ अप्सन ए दोम अप्सन बी बाराङ अप्सन सी देउसी अप्सन डी भुसालप्सन डी चाहिँ उत्तर रहेको छ भुसाल त्यस्तै गरेर दोम चाहिँ थकाली जातिको चाहिँ पुरोहित रहेको छ त्यस्तै गरेर बाराङ चाहिँ दिमालको र देउसी चाहिँ मेचेको रहेको छ यसलाई पनि तपाईँहरूले हेर्नुहोला यो प्रश्न नम्बर सात विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको थियो अप्सन ए विक्रमसम्म दुई हजार छैसठी श्रावण चौबिस अप्सन बी विक्रमसम्म दुई हजार छैसठी भात्र चार अप्सन सी बिक्रमसम्म दुई हजार छैसठी श्रावण चार अप्सन डी विक्रमसम्म दुई हजार छैसठी अशोक चार अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म दुई हजार छैसठी भाद्र चार प्रश्न नम्बर आठ शिक्षा नियमली दुई हजार उन्साठीको परिचेद कतिमा पाठ्यक्रम तथा पाठ्य पुस्तक सम्बन्धी व्यवस्था रहेको छ अप्सन ए परिचेद सातमा अप्सन बी परिक्षेद नौमा अप्सन सी परिच्छेद दसमा अप्सन डी परीक्षद अठारमा अप्सन ए चाहिँ सही उत्तर रहेको छ परिचेद सातमा र त्यस्तै गरेर परीक्षेद नौमा चाहिँ अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था रहेको छ परीक्षेद दसमा दूर शिक्षा सम्बन्धी व्यवस्था परिचेद अठारमा तलब भत्ता तथा अन्य सुविधा सम्बन्धी व्यवस्था रहेको छ यसलाई नै हेर्नुहोला ओके लाग प्रश्न नम्बर नौतर्फ नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तह तहबिचको समन्वयलाई देहाइका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ अप्सन ए सहकारिता प्रतिस्पर्धा र समन्वयको सिद्धान्त अप्सन बी सहअस्तित्व प्रतिस्पर्धा र समन्वयको सिद्धान्त अप्सन सी सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त अप्सन डी सहकारिता सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त अप्सन सी चाहिँ सही उत्तर रहेको छ सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त प्रश्न नम्बर दस दिएको विकल्पहरूबाट छुटेको क्रम पत्ता लगाउनुहोस् थ्री सिक्स टुवेल्भ ट्वेन्टी वान डट डट फोर्टी एट अप्सन ए थर्टी वान अप्सन बी थर्टी थ्री अप्सन सी थर्टी फाइभ र अप्सन डी थर्टी एट अप्सन बी चाहिँ संयुक्त रहेको छ थर्टी थ्री र यो थर्टी थ्री कसरी भयो त एकपल्ट हेरौँ यहाँ क्वेसनमा दिएको सङ्ख्यालाई चाहिँ यसरी राखेको छ थ्री सिक्स टुवेल्भ ट्वेन्टी वान थ्री सिक्स टुवेल्भ ट्वेन्टी वान यसरी राखेको छ र यसमा चाहिँ एडिसन गरिएको छ र कति कति एडिसन गर्ने भन्दा चाहिँ थ्रीको मल्टिप्लाई थ्री वान जा थ्री थ्री टू जा सिक्स थ्री थ्री जा नाइन थ्री फोर जा टुवेल्भ थ्री फाइभ जा फिफ्टिन यसरी यसलाई चाहिँ एडिसन गर्ने र थ्रीमा थ्री एडिसन गर्दा सिक्स यहाँ सिक्स छँदैछ अब यो सिक्समा थ्री टु जा सिक्स भयो सिक्स टु टुवेल्भ भएको एडिसन गर्दाखेरि त्यसै गरेर अब यो टुवेल्भ यहाँ छँदैछ टुवेल्भमा नाइन नाइन किन त भन्दा थ्री वान जा थ्री थ्री टु थ्री थ्री जा नाइन नाइन एडिसन गर्दाखेरि ट्वेन्टी वान हुन्छ त्यसै गरेर ट्वेन्टी वान यहाँ रहेको छ यहाँ कोइसनमा ट्वेन्टी वान रहेको छ र ट्वेन्टी वानमा टुवेल्भ कसरी टुवेल्भ भन्दा थ्री वान जा थ्री थ्री टु जा सिक्स थ्री थ्री जा नाइन थ्री फोर जा टुवेल्भलाई चाहिँ एडिसन गर्दाखेरि थर्टी थ्री हुन्छ त्यसैले सही उत्तर थर्टी थ्री रहेको छ र थर्टी थ्रीमा चाहिँ फिफ्टिन एडिसन गर्दाखेरि फोर्टी एट हुन्छ र फिफ्टिन भनेको चाहिँ थ्री फाइभ चाहिँ फिफ्टिन हुन्छ त्यसैले थ्रीको मल्टिप्लाई चाहिँ यसरी यो दिएको सङ्ख्यामा एडिसन गर्दाखेरि चाहिँ सही उत्तर हुन आउँछ थर्टी थ्री ओके लागौँ प्रश्न नम्बर एघारतर्फ नेपाल सरकारले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरदेखि देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने कतिसम्मका सबै विद्यार्थीका लागि दिवा खाजा व्यवस्थापन गर्न विद्यालय दिवा खाजा कार्यक्रम अगाडि सारेको हो अप्सन ए कक्षा एकदेखि तिनसम्म अप्सन बी प्रारम्भिक बाल विकासदेखि तिन कक्षासम्म अप्सन सी कक्षा एकदेखि पाँचसम्म अप्सन डी प्रारम्भिक बाल विकासदेखि पाँच कक्षासम्म अप्सन डी चाहिँ सही उत्तर रहेको छ प्रारम्भिक बाल विकासदेखि पाँच कक्षासम्म प्रश्न नम्बर बाह्र तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो अप्सन ए प्रत्यावन B, वा पुनरुत्पादन सिप अप्सन बी बोलीचाली वा छलफल सिप अप्सन सी भाषिक वा मौखिक सिप अप्सन डी विश्लेषण गर्ने सिप अप्सन सी चाहिँ सही उत्तर रहेको छ भाषिक वा मौखिक सिप प्रश्न नम्बर तेह्र विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहक सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो अप्सन ए होरिजेन्टल एन्ड प्यारालल अप्सन बी भर्टिकल एन्ड प्यारालाल अप्सन सी भर्टिकल एन्ड इक्वल अप्सन डी होरिजेन्टल एन्ड भर्टिकल अप्सन डी चाहिँ संयुक्त रहेको छ होरिजेन्टल एन्ड भर्टिकल प्रश्न नम्बर चौध पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ अप्सन बी चाहिँ संयुक्त रहेको छ पाठ्यक्रमको व्यापक अर्थ प्रश्न नम्बर पन्ध्र बिमस्टेकको पाँचौँ शिखर सम्मेलन सन् दुई हजार अठार कहाँ सम्पन्न भयो अप्सन ए श्रीलङ्का अप्सन बी थाइल्यान्ड अप्सन सी म्यानमार अप्सन डी बङ्गलादेश अप्सन ए चाहिँ संयुक्त रहेको छ श्रीलङ्का प्रश्न नम्बर सोह्र शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि छुटाइएको तेत्तिस प्रतिशत मध्ये दलित समुदायका महिला र मुस्लिम समुदायका महिलाका लागि कति कति प्रतिशत छुट्टाइएको छ अप्सन ए दलित मैला दुई प्रतिशत र मुस्लिम महिला तिन प्रतिशत अप्सन बी दलित महिला तिन प्रतिशत र मुस्लिम मैला दुई प्रतिशत अप्सन सी दलित मैला तिन प्रतिशत र मुस्लिम मैला पाँच प्रतिशत अप्सन डी दलित मैला चार प्रतिशत र मुस्लिम महिला पाँच प्रतिशत अप्सन बी चाहिँ उत्तर रहेको छ दलित मैला तिन प्रतिशत र मुस्लिम मैला दुई प्रतिशत प्रश्न नम्बर सत्र द सर्टकट कि सिटिआरएल प्लस एक्स इज युज टु डट डट अप्सन ए कपी अप्सन बी पेस्ट अप्सन सी कट अप्सन डी रेडियो अप्सन सी चाहिँ रहेको छ कट द सर्टकट कि सिटिआरएल प्लस एक्स इज युज टु कट uh, त्यस्तै गरेर कपीको लागि सिटिआरएल uh, प्लस सिक्स पेस्टको लागि सिटिआरएल प्लस बी र रिड्युको लागि चाहिँ सिटिआरएल प्लस वाइ रहेको छ यसलाई पनि हेर्नु होला प्रश्न नम्बर अठार उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरूले दिएका मध्ये कुन नामले चिन्दछन् अप्सन ए दुःख दिने झगडा गर्ने र फोहरी उमेर अप्सन बी विद्यालय जाने उमेर र नाजुक उमेर अप्सन सी समूह उमेर रचनात्मक उमेर र खेलौनाको उमेर अप्सन डी समस्याको उमेर पूर्व विद्यालयको उमेर र नक्कल गर्ने उमेर अप्सन सी चाहिँ उत्तर रहेको छ समूह उमेर रचनात्मक उमेर र खेलाउनाको उमेर प्रश्न नम्बर उन्नाइस गणितलाई सङ्ख्या भएझै इतिहासलाई के हुन्छ अप्सन ए जनता अप्सन बी मिति अप्सन सी युद्ध अप्सन डी घटना अप्सन डी चाहिँ संयुक्त रहेको छ घटना प्रश्न नम्बर बिस सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ अप्सन ए समानताको हक अप्सन बी महिलाको हक अप्सन सी स्वतन्त्रताको हक अप्सन डी सम्पत्तिको हक अप्सन बी चाहिँ संयुक्त रहेको छ महिलाको हक ओके यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै भिडियोबाट हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो